Hello friends, welcome to my YouTube channel, and today we will be talking on the topic P drug. So this is the topic of the pharmacology, and so what is P drug? So यो टपिकलाई म नेपालीमा डिस्कस गर्न चाहन्छु. P drug भनेको के हो? P drug भनेको पर्सनल ड्रग हो. P drug भनेको पर्सनल ड्रग हो. सो हरेक डक्टरले आफ्नो एउटा पर्सनल ड्रग सिलेक्ट गर्छ अन द बेसिस अफ द पेशेन्ट. यानी कि पेशेन्टलाई हेरेर र हरेक ड्रगको आफ्नो आफ्नो एउटा पर्सनल ड्रग हुन्छ. अब यो कन्सेप्ट के हो तपाईँ म बुझाउँछु अहिले. हेर्नुस्, सबभन्दा पहिला जस्तो लेट सपोज कुनै पेशेन्ट, लेट सपोज राम भन्ने पेशेन्ट मनिर आयो, एन्ड लेट सपोज कि राम भन्ने पेशेन्टलाई कुनै चेस्ट पेन छ, यानी कि उसको छाती दुखिरहेछ. अब उसको चेस्ट पेन छ भने लेट सपोज उसको चेस्ट पेनको फिचर्सहरू एन्जाइना पेक्टोरिससँग मिलिरहेछ र उसले एउटा टिपिकल हिस्ट्री दिइरहेछ कि मलाई चाहिँ कामहरू गर्दाखेरि, केही एक्सर्साइज गर्दाखेरि या चाहिँ मैले कल चलाउँदाखेरि मात्रै मलाई एन्जाइना भइरहेछ. एन्जाइना भनेको चाहिँ चेस्ट पेन भइरहेछ भनेर उसले तपाईले भन्छ भने तपाईले के गर्नुहुन्छ, अब पहिला डायग्नोसिस कन्फर्म गर्नुहुन्छ. सो यु विल फर्स्ट अफ अल कन्फर्म द डायग्नोसिस. सो डायग्नोसिस कन्फर्म गर्नुहुन्छ तपाईँ. यसको लागि तपाईँ लेट सपोज यु विल सेन्ड द इन्भेस्टिगेसन. सो यु विल सेन्ड द इसिजी तपाईले पठाउनुहुन्छ, तपाईले कार्डियक बायोमार्करहरू पठाउनुहुन्छ र मानौ तपाईले सबै कुरा गरिसकेपछि तपाईले एउटा डायग्नोसिस बनाइसक्नुभयो. लेट सपोज मेक अ डायग्नोसिस. सो तपाईले डायग्नोसिस बनाउनुभयो कि यो मान्छेलाई ल स्टेबल एन्जाइना पेक्टोरिस छ. सो यु मेड अ डायग्नोसिस. अब डायग्नोसिस बनाइसकेपछि त्यो पेशेन्ट राम भन्ने पेशेन्ट छ, त्यो पेशेन्ट लेट सपोज कुनै धेरै धनी पेशेन्ट छैन, ऊ कुनै अम्बानी या टाटा बिर्ला छैन कि उसँग धेरै पैसा छ. उसँग एउटा लेट सपोज इज अ फार्मर एन्ड उसको इन्कमै धेरै कम छ, हैन. मानौ ऊ फार्मर छ, इन्कम कम छ, पढे लेखेको मान्छे छैन भने अब एउटा त्यही एन्जाइना पेक्टोरिस लिएर यदि टाटा बिर्ला या अम्बानी आयो भने म एक किसिमको ड्रग सिलेक्ट गर्छु र त्यही डायग्नोसिस लिएर यदि म यानी कि कुनै फार्मर आउँछ, गरिब मान्छे आउँछ भने म अर्को किसिमको ड्रग सिलेक्ट गर्छु, हैन. यानी कि पर्सन वाइज पनि एउटै डिजिजमा ड्रगहरू डिफरेन्ट म सिलेक्ट गर्न सक्छु, हैन. सो बेसिकली हरेक पेशेन्टको लागि आई विल सिलेक्ट डिफरेन्ट काइन्ड अफ ड्रग्स. डिफरेन्ट काइन्ड अफ ड्रग्स मिन्स कि एउटै डिजिजको लागि म डिफरेन्ट काइन्ड अफ ड्रगहरू सिलेक्ट गर्न सक्छु. मैले भने किन, लेट सपोज कि एउटा अम्बानी आयो, लेट सपोज मनिर एउटा अम्बानी आछ. अम्बानी त थाहा छ नि सबलाई, ल गुड, आई थिंक तिमीलाई थाहा होला अम्बानी भनेको, हैन. लेट सपोज अम्बानी, अनिल मुकेश अम्बानी आएको छ, जुन रिलायन्स कम्पनीको मालिक छ, त्यो आएको छ र यसलाई पनि के भएको छ, स्टेबल एन्जाइना पेक्टोरिस डायग्नोस भयो. आई हेभ डायग्नोस स्टेबल एन्जाइना पेक्टोरिस. र लेट सपोज एउटा गरिब गाउँको फार्मर आएको छ, लेट सपोज राम आएको छ र यसलाई पनि स्टेबल एन्जाइना पेक्टोरिस नै छ. दुवैले स्टेबल एन्जाइना पेक्टोरिस नै छ. तर हुन सक्छ म अम्बानीलाई दिने मेरो जुन ट्रिटमेन्ट मोडालिटी छ, मानौँ न ड्रगको कुरा गरौँ, पी ड्रगको कुरा गरिरहेको छ भने म अम्बानीलाई दिने जुन मेरो पर्सनल ड्रग हुन्छ त्यो डिफरेन्ट हुन्छ देन द फार्मर. किन? म पर्सनल ड्रग दिनको लागि म 4वटा मेन क्राइटेरियामा पहिला फोकस गर्छु. सो पी ड्रग सिलेक्ट कुनै पनि म ड्रग मान्छेको लागि ड्रग सिलेक्ट गर्ने बेला आई विल फोकस अन द 4 क्राइटेरिया. व्हाट इज 4 क्राइटेरिया? सो 4 क्राइटेरिया इज सेफ्टी, इफिकेसी, सुटेबिलिटी एन्ड कोस्ट हेर्छु म. यानी कि हेर्नुस्, लेट सपोज म यसलाई अलि डिटेलमा पनि भन्छु. अहिले म एक्जाम्पल एउटा ठुलो एक्जाम्पलै दिएर सम्झाउँछु. अहिले म जस्ट तपाईलाई ओभरभ्यू दिइरहेको छु कि लेट सपोज कि राम फार्मर, एउटा फार्मर छ, राम छ, उसले स्टेबल एन्जाइना पेक्टोरिस लिएर आएको छ भने म हेर्छु कुनै पनि ड्रग दिने बेला कि त्यो ड्रग कतिको सेफ छ. सेफ्टी भनेको सेफ, यानी कि म चाहन्छु लेट सपोज कि मसँग अब लेट सपोज एन्जाइना पेक्टोरिसको लागि मसँग ड्रग त डिफरेन्ट होला. मसँग मेबी मसँग नाइट्रेट्सहरू हुन सक्छ, मसँग अझै बिटा ब्लकर हुन सक्छ, मसँग अझै ग्रुप अफ ड्रग्स होला एउटै रोगको लागि. तर म के चाहन्छु कि उसलाई यस्तो ड्रग दिउँ जसले साइड इफेक्ट सबभन्दा कम गरोस्, हैन. सो आई विल सिलेक्ट द्याट ड्रग विच हेभ मिनिमम एडभर्स इफेक्ट, हैन. म एउटा कुरा के विचार गर्छु कि एडभर्स इफेक्ट चाहिँ मिनिमम हुनुपर्छ त्यो ड्रगको. अर्को के हुनु पर्यो, ल मानौ कि कुनै ड्रगको एडभर्स इफेक्ट मिनिमम छ, त्यसले राम्ररी कामै गर्दैन, हैन. मानौ कुनै ड्रग, लेट सपोज कुनै ड्रग छ, त्यसको एडभर्स इफेक्ट त एकदम कम छ, साइड इफेक्ट एकदम कम छ, तर राम्रो कामै गर्दैन भने त्यसलाई पनि दिन इज नट जस्टिफाइड. त्यसले पनि म दिन्छु भने त्यो त्यति जस्टिफाई गर्दैन. किन कामै गर्दैन भने अब के फाइदा भयो त खाएर, हैन. यानी कि मैले यो पनि हेर्नुपर्छ कि त्यो ड्रग कतिको इफिकेसियस छ, यानी कतिको त्यसले राम्ररी काम गर्छ, फास्ट काम गर्छ गर्दैन. किनभने आजकलको जुन यो टाइम चलिरहेछ, हरेक मान्छेलाई हरेक कुरा छिटो भन्दा छिटो एटेन्ड गर्नु छ. यानी कि
तपाईँ चाहनुहुन्छ कि आज मलाई रोग लाग्यो, भोलि थाहा पायो, पर्सिसम्म मलाई ठिक पनि भइहालोस्। सो म यदि तपाईँले 6 महिनापछि ठिक हुने ड्रग दिन्छु भने तपाईँ त्यो ड्रग खानु नै हुन्न नि त। यानी कि तपाईँ त बरु डक्टरले पिट्नुहुन्छ गएर कि यो त ड्रग राम्रै भएन भनेर। यानी कि पी ड्रगको सिलेक्सन कतिसम्म इम्पोर्टेन्ट छ। सो यु शुड अल्सो सी द्याट द ड्रग इज एफिकेसियस अर नट। अर्को कुरा, पेसेन्टको लागि सुइटेबल छ कि छैन। इक्जाम्पल म दिइरहेको छु। लेट सपोज कोही पेसेन्ट बेड रिडन पेसेन्ट छ। अब बेड रिडन पेसेन्ट छ, कोही कोमामा पेसेन्ट छ। अब त्यो कोमामा भएको पेसेन्टले मुखबाट खान सक्छ त औषधि? खान सक्दैन नि त, हैन? अब मुखबाट नखान सकेर उसलाई मैले त इन्जेक्सनबाटै दिनुपर्छ। यानी र मानव कोही पेसेन्ट आफ्नो फ्यामिलीमा ऊ गार्जियन छ। अब आफ्नो फ्यामिलीमा गार्जियन छ, अब उसले चाहिँ घरमा बसेर यानी कि ट्रिटमेन्ट गराउनु पनि उसले पोसिबल छैन। उसले काम त गर्नै पर्छ। काम छोड्यो भने उसको बालबच्चा कसरी फेरि खाना खान्छ, हैन? सो उसले काम गर्नै पर्छ र त्यो केसमा यदि मैले उसलाई इन्जेक्सन मैले मानौ कि उसले भने ल तपाईँले 10 दिनसम्म इन्जेक्सन लाउनुहोस्, यानी कि उसलाई त्यो कुरा उसको लागि त कम्प्याटिबलै छैन नि त। उसले 10 दिनले इन्जेक्सन लाउँछ भने सधैँ अस्पताल आउँछ, 10 दिन आफ्नो काम छोड्छ, उसले कतिसम्म उसलाई ह्यान्ड टु माउथै गर्न गाह्रो भइहाल्छ नि। यानी कि त्यो ड्रग मात्र सेफ र एफिकेसियस भएर पनि पुगेन। त्यो ड्रग उसको आफ्नो लागि सुटेबल पनि हुनु पर्यो। यानी कि मैले उसलाई ओरल यदि प्रिस्क्राइब गर्छु भने उसले खान्छ, हैन? पानीसँग त खानु छ। तर इन्जेक्सन प्रिस्क्राइब गर्छु भने उसले आफैले त लगाउन सक्दैन इन्जेक्सन। He should come in the hospital or he should go in any kind of the health center to have the injection. So in that case, suitability, you should also consider suitability, हैन? र लास्टमा तपाईले जहिले पनि हेर्नुपर्छ कोस्ट। सो कोस्ट चाहिँ जहिले पनि तपाईले हेर्नु पर्यो। यानी कि तपाईले सकेसम्म, अब जस्तो कोही गरिब फार्मर मान्छे छ भने म सकेसम्म उसले एकदम चिप कोस्टको औषधि दिन खोज्छु। तर अम्बानी छ भने मैले त्यो कुरा विचारै गर्नु, कोस्टको कुरामा विचारै गर्दिन नि त। म सिधै जुन सबभन्दा बढी महँगो छ र राम्रो छ म त्यही प्रिस्क्राइब सिधै गर्छु, हो कि हैन? यानी कि मैले कोस्ट पनि हेर्नु पर्छ कि अब एउटा एभरेज इन्कमको पर्सन आएर छ भने आई शुड सी द कोस्ट इज सुटेबल अर नट फर दैट पेशेन्ट, हो कि हैन? यानी कि तपाईले सबै कुरा विचार गरिसकेपछि बल्ल यो सबै कुरामा फिट खाने। हुन सक्छ कुनै ड्रग सेफ्टी अलिक कमै होस् तर हल्का एफिकेसी राम्रो छ, उसको लागि सुटेबल छ, कोस्ट पनि ठिकै छ भने म त्यो ड्रग सिलेक्ट गर्न सक्छु। अब यो चारवटा मसँग प्यारामिटर त छ नि त। यो चारवटा प्यारामिटरलाई नै म इभ्यालुएट गर्छु कि यो मान्छेलाई के चाहिँ ड्रग राम्रो हुन्छ। त्यो एउटा हेर्नु एक्चुअली गर्नुपर्ने यो हो। अब कति डक्टरले गर्छन् पनि, कतिले गर्दैनन् पनि। सो त्यो कुरा छोडिदिनुहोस्, हैन? इम्प्र्याक्टिकल कति कुरा छ, द्याट इज अनदर थिङ। तर अहिलेको लागि जस्ट आई वान्ट टु से द्याट कि पी ड्रग सिलेक्सन गर्नको लागि तपाईले चारवटा क्राइटेरिया विचार गर्नुपर्छ। अब हामी एउटा इक्जाम्पल लिन्छौँ र त्यो इक्जाम्पलबाट एउटा स्टेप वाइज कसरी हामीले कुनै पनि एउटा पर्टिकुलर डिजिजको इक्जाम्पल लिएर कसरी हामीले पी ड्रग सिलेक्ट गर्छौँ, विल सी द्याट। सो नाउ सी कि कुनै पनि मान्छेमा कुनै पनि पेसेन्ट आयो भने हामीले कसरी पी ड्रग सिलेक्सन कसरी गर्ने त्यसको स्टेप्सहरुमा जाउँ। सो पहिलो स्टेप छ डिफाइन द डायग्नोसिस। यानी कि तपाईले कुनै अब जस्तो कोही पेसेन्ट चेस्ट पेन, मैले भने नि अघिकै इक्जाम्पलबाट हामी लिन्छौँ। लेट सपोज इफ एनी पेसेन्ट कम र त्यसले पेसेन्टले चेस्ट पेनको हिस्ट्री दिइरहेछ, उसले भनिरहेछ कि चेस्ट पेन मेरो ह्यान्डमा रेडिएट गरिरहेछ, लेफ्ट ह्यान्डमा रेडिएट गरिरहेछ, लेफ्ट साइडेड चेस्ट पेन छ, कम्प्रेसिङ नेचरको चेस्ट पेन छ, हैन? उसलाई लाग्छ मेरो चेस्ट पेन कुनै ह्याप्पीनेस छ, मेरो छातीमा कसैले थिचे जस्तो लाग्छ, ह्याप्पीनेस लाग्छ। अनि त्यसपछि तपाईले इसिजी पठाउनु भयो, अनि त्यसपछि तपाईले डिफरेन्ट टेस्टहरु गरेपछि यु गट द डायग्नोसिस द्याट उसलाई के छ, स्टेबल एन्जाइना पेक्टोरिस छ। यानी स्टेबल एन्जाइना पेक्टोरिस भनेको कुनै न कुनै उसको हार्टको जुन लेट्स सपोज यो हार्ट छ भने हार्टको जुन ब्लड भेसल्स छ, यो ब्लड भेसल्समा के छ त कतै न कतै त्यहाँ ओक्लुजन छ। यानी कि उसको हार्ट भेसल्समा कतै न कतै ओक्लुजन छ, जसको कारणले त्यो एरियाजमा चाहिँ ब्लड राम्ररी पुग्न पाइरहेको छैन र त्यही भएर उसलाई अक्सिजनको डिमान्ड, अब यो एरियामा अक्सिजन पाएन भने यो एरिया के हुन्छ, यो एरियामा इस्केमिया हुन्छ, हैन? सो कुनै पनि पोइन्टमा गएर एउटा मानौ कि थ्रोम्बस या इम्बोलसले के गर्यो, अब तपाईको हार्टलाई सप्लाई गर्ने भेसल्सलाई यदि ब्लक गर्यो भने त्यो एरियामा के हुन्छ त, इस्केमिया हुन थाल्छ र इस्केमियाले गर्दाखेरि के हुन्छ त, पेन हुन्छ र यही पेनलाई हामी के भन्छौँ त, स्टेबल एन्जाइना पेक्टोरिस। यानी कि एन्जाइना पेक्टोरिस भन्छौ, हैन? यसलाई एन्जाइना पेक्टोरिस भन्छ। अनि अब हामीले डायग्नोसिस गर्यौं कि उसलाई एन्जाइना पेक्टोरिस चाहिँ छ, हामीले यति चाहिँ डायग्नोसिस गरिसक्यौं। अब हामीले चाहिँ अब यस्तो हेरौँ, पुरै यहाँ दुईटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ, पेसेन्ट मानौ कि इमर्जेन्सीमा आएको छ, एकदम धेरै ह्याप्पी चेस्ट पेन लिएर आयो, हैन? अब तपाईको अहिले अनि लेट सपोज कि तपाईले उसको एन्जाइनालाई प्रिभेन्ट गर्नु भएन भने यो पुरै त्यहाँको टिस्युजहरु इस्केमिया
मानौ कि हुँदा हुँदा अल्टिमेटली के हुन सक्छ, या डाई हुन सक्छ, यानी कि त्यहाँ इन्फेक्सन हुन सक्छ। यानी कि स्टेबल एन्जाइना क्यान कन्भर्ट इन्टु मायोकार्डियल इन्फेक्सन, यानी कि त्यो ठाउँमा टिस्युजहरु मर्न सक्छ र त्यसलाई नि हार्ट अट्याक भन्छ हैन। सो एन्जाइना पेशेन्ट हार्ट अट्याकमा जान सक्छ, यानी कि त्यो हार्ट अट्याकमा गयो भने त अझै नराम्रो कुरा भयो, पेशेन्ट क्यान डाई हैन। त्यही भएर तपाईको इमर्जेन्सीमा पेशेन्ट आएको छ भने योर मेन एम इज टु सेभ द लाइफ अफ पेशेन्ट हैन। तपाईको मेन एम के छ, लाइफ सेभ गर्न पेशेन्ट छ। तर त्यही हैन उ अहिले चाहिँ ठिकै छ, जस्ट उलाई नर्मल छाती दुखेर तपाईको ओपीडी मा आयो भने तपाईको अहिले मेन एम लाइफ सेभ गर्ने हैन, अहिले तपाईको मेन एम हो उसको प्रब्लमलाई पुरै जडबाट ठिक पार्दिने हैन। त्यही भएर हामीले चाहिँ अब्जेक्टिभ सेट गर्नुपर्छ कि तपाईले अहिले चाहिएको एम के हो, यानी कि लेट सपोज यो पेशेन्ट लेट सपोज कि पेशेन्ट इमर्जेन्सीमा आयो, त मेरो के चाहना छ कि म यसको पहिला लाइफ सेभ गरौँ हैन। म यो ब्लकलाई के गरेर पनि म त्यो ब्लक र पेनबाट यो पेशेन्ट पहिला बचोस्, ब्लड सप्लाई राम्रो होस्। त म केही एउटा थेरापी म अब्जेक्टिभ सेट गर्छु, यसलाई यो उसको जति पनि सिम्पटम छ त्यसलाई ठिक गर्न। त म मानौ कि मैले अब्जेक्टिभ सेट गरेँ कि सबभन्दा पहिला स्टुडेन्टलाई पेन जुन भइरहेको छ त्यो पेन ठिक होस्। सो मैले क्विक पेन रिलिफ मैले मानौ एउटा अब्जेक्टिभ सेट गरेँ कि उसको पेन एकदम क्विक ठिक भइहालोस्। अर्को मैले अब्जेक्टिभ के सेट गरेँ कि एक्चुअली यो पेन किन भइरहेछ, किनकि यो ठाउँमा ब्लड अक्सिजन सप्लाईहरु कम छ। सो म चाहन्छु उसको यो एरियामा जुन एरियामा कम छ त्यसमा अक्सिजन सप्लाई बढोस् हैन। अर्को के चाहन्छु, यहाँ जुन अक्सिजन सप्लाई त बढोस् र हार्टले अक्सिजनको डिमान्ड पनि कम गरोस्, यानी हार्टले अक्सिजन पनि कम कन्ज्युम गरोस् हैन। त सप्लाई पनि यदि म बढाइदिन्छु डिमान्ड पनि घटाइदिन्छु भने प्रब्लम त्यतिकै हट्छ हैन। सो मैले मानौ कि यो यति बेला थेरापेटिक अब्जेक्टिभ यो सेट गरेँ, ठीक छ। हुन सक्छ लेट सपोज यो इमर्जेन्सीमा छ भने मैले यो तीनटा मात्रै थेरापेटिक अब्जेक्टिभ सेट गरेँ। मानौ कि पेशेन्ट कुनै ओपीडी मा आएको छ र पेशेन्टलाई अहिले इमर्जेन्सी कन्डिसनबाट अहिले उसलाई एन्जाइना छैन तर थ्रोम्बस त छ नि, यानी कि पछिमा हुन सक्छ म पछिको मेरो थेरापेटिक अब्जेक्टिभ एउटा अझै कुरा आइदेला कि म के एड गर्न सक्छु, रिमुभ द थ्रोम्बस। पछिको अब्जेक्टिभ हुन सक्छ कि म थ्रोम्बसलाई पनि रिमुभ गर्न खोज्छु कुनै ड्रग दिएर हैन। सो आई विल अल्सो सिलेक्ट अ ड्रग दैट विल रिमुभ द थ्रोम्बस। तर लेट सपोज कि यो पेशेन्ट इमर्जेन्सीमा आएको छ, अहिले मलाई थ्रोम्बस पहिला हटाउनु भन्दा पनि मलाई आइसक्यो कि पेशेन्टले पहिला पेन ठिक पार्दियो त्यसपछि थ्रोम्बस ठिक पार्ने हैन। पेशेन्ट पेनै लिएर आतिरहेछ भने तिमी पहिला पेन म्यानेज गर न अनि त थ्रोम्बस हैन। सो पेन म्यानेज गर्न मेरो प्राइमरी अहिले टार्गेट भयो। सो मैले एउटा अब्जेक्टिभ बनाएँ कि यो अहिले अब्जेक्टिभ यो हाडीले मैले यदि तीनटा कुरा मैले एउटा अब्जेक्टिभ बनाएँ कि यति कुरा हुनु पर्यो। अब यो तपाईको अब्जेक्टिभ मिट गर्नको लागि लेट सपोज यो तीनटा अब्जेक्टिभ मिट गर्नको लागि अक्सिजन सप्लाई बढाउनको लागि, पेन रिलिफ गर्नको लागि र अक्सिजन डिमान्ड घटाउनको लागि के औषधि दिने त हैन। सो सिम्पली बुझ्नुस्, हेर्नुस् त यो ब्लड भेसल्स जुन छ यी ब्लड भेसल्समै थ्रोम्बस लस भएर बसिरहेछ र त्यही भएर ब्लड फ्लो त्यहाँ कम भइरहेछ। सो म के गर्न सक्छु, जुन यो ब्लड भेसल छ यसलाई डाइलेट गर्ने औषधिहरु दिन सक्छु। यसलाई डाइलेट गर्ने औषधि दियो भने ब्लड भेसल यदि धेरै डाइलेट भयो भने त्यहाँ ब्लड फ्लो बढ्छ कि बढ्दैन, बढ्छ र ब्लड फ्लो बढ्ने बित्तिकै अक्सिजन सप्लाई बढ्यो, अनि अक्सिजन सप्लाई बढ्ने बित्तिकै इस्केमिया हट्यो, इस्केमिया हटेपछि पेन पनि हट्छ हैन। सो म चाहन्छु कि यस्तो ड्रग जुन जसले उसको ब्लड भेसल डाइलेट गरिदियोस्। अब ब्लड भेसललाई डाइलेट गर्न हैन र यहाँ अक्सिजन डिमान्ड कम गर्नको लागि औषधिहरु छ। सो म एउटा फेरि म के गर्छु, अब लिस्ट बनाउँछु औषधि, किनभने हुन सक्छ यही कुरा गर्नको लागि 3-4 वटा औषधि हुन सक्छ मसँग। सो लेट सपोज कि मसँग एउटा औषधि छ नाइट्रेट्स, एउटा औषधि के छ नाइट्रेट्स, एउटा औषधि छ। अर्को औषधि मसँग छ बीटा ब्लकर र अर्को औषधि छ मसँग क्याल्सियम च्यानल ब्लकर। सो मैले एउटा लिस्ट बनाएँ के यो अब्जेक्टिभ मिट गर्नको लागि ठ्याक्कै कतिवटा ड्रगहरुले यही कामहरु गर्छ अलमोस्ट हैन। सो मैले लिस्ट बनाएँ। अब लिस्ट बनाइदेखि नाइट्रेटले पनि यो कुराहरु ठिक पार्छ, बीटा ब्लकरले पनि ठिक पार्छ, क्याल्सियम च्यानल ब्लकरले पनि ठिक पार्छ हैन। सबैले त ठिकै पार्ने हो, सबै दिने अब त्यो त भएन नि त। मैले यति मध्ये पनि कुन चाहिँ बेस्ट हो अहिलेको लागि त्यही दिए हैन। त अब चाहिँ मलाई के गर्नु पर्यो, यति मध्ये बेस्ट को भनेर सिलेक्ट गर्नको लागि म के हेर्छु, कम्पेयर गर्छु सेफ कुन छ धेरै, इफिकेसी कसको बढी छ, सुटेबिलिटी कुन छ धेरै र कोस्ट कसको कम छ। म यो चारवटा कुरा कम्पेयर गर्छु हैन। सो मैले हेरे यो नाइट्रेट्स, बीटा ब्लकर र क्याल्सियम च्यानल ब्लकरमा म यो कुरा कम्पेयर गर्छु। सो अब चाहिँ हामी
कम सेफ्टी, इफिकेसी र सुटेबिलिटी र कोस्ट कम्पेयर गर्छु। लेट्स सपोज यो केसमा हामीसँग तीनटा ड्रग थियो, नाइट्रेट छ, बिटा ब्लकर छ, क्याल्सियम च्यानल ब्लकर छ। अब नाइट्रेट जुन छ त्यसले गराउँछ, त्यसको अब सेफ्टी मतलब हम सेफ्टीमा हामीले के गर्छौँ, एडभर्स इफेक्टलाई कम्पेयर गर्छौँ, साइड इफेक्टलाई कम्पेयर गर्छौँ। सो नाइट्रेटले नाइट्रेटले के गराउँछ, हेडेक गराउँछ, टेकिकार्डिया यानी हार्ट रेट बढाउँछ र फ्लसिङ यानी कि फेसमा चाहिँ अब फेसियल फ्लसिङ गराउँछ के, वर्ड खोज्नु मिनिङ के हो। बिटा ब्लकरले के गर्छ, प्रेसर घटाउँछ यानी हाइपोटेन्सन गराउँछ हैन, मान्छेलाई कमजोरी महसुस हुन्छ, ब्राडिकार्डिया यानी हार्ट रेट स्लो गरिदिन्छ र कहिलेकाहीँ हार्ट ब्लकै गरिदिन्छ। र एजमाको पेसेन्ट छ भने बिटा ब्लकर त दिनै मिल्दैन, किनभने एजमामा चाहिँ बिटा ब्लकर कन्ट्राइन्डिकेटेड हुन्छ, किनभने बिटा ब्लकरले के गर्छ त ब्रोन्को कन्स्ट्रिक्सन गराएर तपाईलाई सास फेर्नै अप्ठ्यारो बनाइदिन्छ। त्यही भएर बिटा ब्लकर एजमाको पेसेन्ट छ भने दिनै मिलेन। अब क्याल्सियम च्यानल ब्लकर छ भने टेकिकार्डिया, हाइपोटेन्सन यानी कि साइड इफेक्ट लगभग सबको उस्तै यानी कि यदि हामीले विचार गरेर हेर्यो भने सबैले साइड इफेक्ट उत्तिकै मात्रामा गराइरहेको छ। सो साइड इफेक्टको मानौ कि खासै रोल छैन। अब तल जाऊ, एफिकेसीमा जाऊ। अब हेर्नुहोस्, तपाईले मानौ कि मुटु एकदम छाती एकदम जोडले दुखेको छ भने यु वान्ट कि मलाई काम चाँडो यानी कि मलाई यो पेन छिटोभन्दा छिटो रिलिफ होस्। अब नाइट्रेट के हुन्छ, नाइट्रेटको सबलिङ्गुअल ट्याब्लेट पाइन्छ, यानी कि जिब्रोको तल, यसरी जिब्रोको तल हामी ट्याब्लेट राख्न सक्छौँ र त्यो ट्याब्लेट एकदम फास्ट एक्सनमा त्यसले फर्स्ट पास मेटाबोलिजम पनि त्यसले बाइपास गर्छ हैन, त्यसलाई लिभरमा जानै पर्दैन, त्यो डाइरेक्ट ब्लडमा जान्छ र डाइरेक्ट हार्टमा गएर काम गर्न खोज्छ, हार्ट र भेसल्समा गएर काम गर्छ नाइट्रेट्सले। सो नाइट्रेट्सको फास्ट एक्सन हुन्छ, सबलिङ्गुअल ट्याब्लेट पाइन्छ हैन। सो फास्ट एक्सन छ हैन, र नाइट्रेटले पनि के गर्छ, ब्लड भेसललाई डाइलेट गर्छ, हार्टलाई अलि डाइलेट गरिदिन्छ। त्यसो कारणले गर्दाखेरि ब्लड भेसल डाइलेट भयो भने के हुन्छ, अक्सिजन सप्लाई त्यहाँ मतलब ब्लड फ्लो बढ्छ, अक्सिजन सप्लाईहरू चाहिँ त्यहाँ बढ्छ। सो प्रब्लम चाहिँ हट्छ। अब बिटा ब्लकरले बिटा ब्लकर र क्याल्सियम च्यानल ब्लकरले पनि यो काम गर्छ, यानी कि उनीहरूले पनि ब्लड भेसल डाइलेट गराउँछ, हार्ट रेटलाई स्लो पारिदिन्छ, यानी उनीहरूले पनि गर्न त गर्छ। तर नराम्रो कुरा के हो कि बिटा ब्लकर र क्याल्सियम च्यानल ब्लकर अलिक बेरपछि काम गर्छ, यानी कि हल्का स्लो एक्सन छ के हैन, यानी कि रिलेटिभली स्लो छ, यानी कि यस नाइट्रेटको तुलनामा चाहिँ स्लो नै छ है। तैपनि तपाई मानौ कि यो यसरी इफिकेसीको कुरा गर्यो भने रिलेटिभली नाइट्रेट्सको पल्रा भारी छ, यानी नाइट्रेट्स इज बेटर इफिकेसीको हिसाबले। अब हामी सुटेबिलिटीको हेर्छौँ। लेट्स सपोज कि जरुरी त छैन कि उसलाई अट्याक आउँदाखेरि ऊ कुनै हस्पिटलको नजिकमै होस् कि अझ एकैछिनमा हस्पिटल पुगिहाल्छ, हुन सक्छ ऊ घरमा छ, चाहे आफ्नो कुनै गाउँमा छ, अस्पतालै पुग्न उसलाई 2 दिन लाग्ला। त्यति बेला चाहिँ उसले यस्तो ड्रग जहिलेबाट पनि राख्नु पर्यो जुन ड्रगले उसलाई जति बेला पनि आफैले पनि खान सकोस्। अब मैले के भने नाइट्रेट एक्चुअली ट्याब्लेटको फर्ममा आइरहेछ, तर बिटा ब्लकर र क्याल्सियम च्यानल ब्लकर एक्चुअली यो केसको लागि नर्मली ट्याब्लेट फर्ममा पनि आउँछ, तर यो केसको लागि बिटा ब्लकर र क्याल्सियम च्यानल ब्लकर इन्जेक्सन फर्ममा दिनुपर्छ हामीले, जुन कि मान्छेले आफैले इन्जेक्सन लाउनु इज नट सुइटेबल के। त्यही भएर चाहिँ यो सुइटेबिलिटीको हिसाब गर्यो भने नाइट्रेटको ट्याब्लेट त उसले जति बेला पनि जिब्रोको तल हालेर खाइदिन्छ हो कि होइन। त्यति बेला चाहिँ हामीले सुइटेबिलिटीको हिसाबमा पनि हेर्यो भने नाइट्रेट्स इज मोर सुइटेबल। लास्टमा हामी हेर्छौँ कोस्टको पनि हिसाब गर्दाखेरि नाइट्रेट सस्तो हुन्छ बिटा ब्लकर र क्याल्सियम च्यानल ब्लकरको कम्पेरिजनमा। त्यो सबै कुरा मिलेर हेर्नु त सेफ्टीमा चाहिँ तिनटै उस्तै भयो, इफिकेसीमा पनि नाइट्रेट्स अगाडि छ, बिटा हैन सुटेबिलिटीमा नाइट्रेट्स अगाडि छ, कोस्टमा पनि नाइट्रेट्स अगाडि छ भने यति तपाईले कुन ड्रग चुज अ पी ड्रग भनेछ नि त लास्ट स्टेप, यो चुज अ पी ड्रगमा कुन ड्रग सिलेक्ट गर्नुभयो, के गर्ने त्यसमा नाइट्रेट्स गर्ने हैन। सो त्यही हो। सो आवर पी ड्रग इज नाइट्रेट फर दिस पेसेन्ट। यसरी चाहिँ हामी पी ड्रगहरू सिलेक्ट गर्छौँ हैन। अब नाइट्रेट्समा पनि आइसोसोर्बाइड डाइनाइट्रेट, आइसोसोर्बाइड मोनोनाइट्रेट, आइसोसोर्बाइड ट्राइनाइट्रेट। अब त्यसमध्ये पनि कुनै एउटा हामी दिन सक्छौँ। जस नाइट्रेट्स यहाँ सिलेक्ट गर्यौँ हामीले, सो नाइट्रेट्स हाम्रो लागि पी ड्रग हो। ओके, आई थिंक तपाईले पी ड्रगको कन्सेप्ट बुझ्नुभयो। थ्याङ्क यू फर वाचिङ माई च्यानल एन्ड प्लिज सब्सक्राइब।